नमस्कार सबैलाई स्वागत छ एएसए टेक टेकविथ फन च्यानलमा आज म मेरो सेयर एपमा माइ एजभा फिचर थपिएसँगै सम्पूर्ण कम्पनीको आइपिओ एफटिओ र राइट सेयर मे मेरो सेयर एपबाटै भर्न सकिने भएको छ र यसको बारेमा जानकारी दिँदैछु सर्वप्रथम त तपाईँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला नयाँ नयाँ भिडियो जानकारी पाउनको लागि बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला त सुरु गरौँ आजको विषयवस्तुमा पोर्टफोलियो पर्चे पर्चेसोस लगायत सम्पूर्ण फिचर थियो भने मै आजबाको फिचर चाहिँ एड गरेको थिएन र जुन मै आजबाको फिचर एड गरेसँगै अबदेखि सम्पूर्ण कम्पनीको आइपिओ एफपिओ राइट सेयर डिभेन्चर म्युचुअल फन्डको आइपिओ सबै यही मेरो सेयर एपबाटै भर्न सकिने भएको छ अब अबदेखि हामी यही मेरो सेयर एपबाट हामीले आइपिओ एपिओ भर्ने भर्न सक्छौँ जस्तै गरी यदि तपाईँकोमा मेरो सेयरको एपमा यो माई एजको फिचर देखिरहेको छैन भने तपाईँले गुगल प्लेमा गएर सर्च बटनमा मेरो सेयर बिटा होला र तपाईँले यदि अपडेट गर्नुभएको छैन भने अपडेट गर्नु होला र डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरी ओपन गर्नु होला मैले अलरेडी अपडेट गरिसकेको भावनाले यहाँ ओपन देखाइराखेको छ र मैले यहाँ यसरी खोलेको छु ओपन गरेपछि जस्तै यहाँ डिपोजिटिभ पार्टिसिपेट भनिरहेको छ यहाँ आफ्नो कुन कम्पनीमा तपाईँले कुन कम्पनीमा ब्रोकर अथवा कुन कम्पनीमा डिम्याक एकाउन्ट खोल्नु भएको थियो त्यो कम्पनी चुज होला मैले यहाँ ग्लोबल अलरेडी चुज छ मेरो ग्लोबल आइएम ब्याङ्क रहेको छ त्यस्तै गरी तपाईँको युजर नेम राख्नु होला मैले मेरो युजर नेम राख्दैछु राखिसकेपछि यहाँ आफ्नो पासवर्ड होला र लगइन गर्नु होला लगइन गरिसकेपछि यहाँ केही देखाइरहेको छैन यहाँ यो ड्यासबोर्डमा यहाँ तिनवटा यो धर्का दिएको छ तपाईँले यहाँ टच गर्नु होला यहाँ टच गरिसकेपछि तपाईँले सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ र यहाँ पहिले जस्तै यो वेब वेब भर्सनमा जस्तो थियो सबै त्यस्तै नै देखिन्छ यहाँ र यहाँ अहिले पहिले चाहिँ यो माई आजबाको फिचर मात्रै थिएन अरू सबै फिचर राखिसकेको थियो र अब माई आजबाको फिचर राखिसकेपछि हामीले कसरी आइपिओ भने भनेपछि पहिले जस्तै ओ भर्जनमा हामीले जसै गरी आइपिओ भर्थ्यौँ त्यस्तै गरी योमा पनि भर्ने सिस्टम त्यस्तै गरी नै छ भन्नुको लागि मैले यहाँ माई आजबामा टच गरेँ र माई आजबामा टच गरिसकेपछि यहाँ कुन कुन कम्पनीको आइपिओ खोलिरहेको छ त्यो हेर्नको लागि यहाँ हेर्नुहोस् र यहाँ यह टच गरिसकेपछि जस्तै ब्याङ्क अफ काठमाडौँको डिभेन्चर खोलिरहेछ र पर्भु लाइफ इन्सुरेन्सको पनि आइपिओ खुलिरहेछ मैले चाहिँ पर्भु लाइफ इन्सुरेन्सको आइपिओ भर्दैछु त्यो भर्नको लागि म फेरि ब्याक गएँ र यहाँमै आजामै गएर अप्लाई फर इस्युमा टच गरेँ टच गरिसकेपछि यहाँ प... अप्लाई भनेर खुल्छ र अप्लाईमा फेरि यहाँ यहाँ रातो बटन अप्लाई भनेर देखाइरहेको छ यही रातो बटनमा मैले टच गरेँ टच गरिसकेपछि अहिले यो परु लाइफ इन्सुरेन्स लिमिटेडको चौन्न लाख किताको लागि मात्रै सर्वसाधारणले भन्न पाउनेछन् भने तिन लाख किता कर्मचारीको लागि छुट्याएको छ भने तिन लाख किता म्युचुअल फन्डहरूको लागि छुट्याएको छ त्यसैले सर्वसाधारणले भने चौन लाख कित्ताको लागि मात्रै आवेदन दिन पाउने भए हुनाले र यहाँ यति खुलिसकेपछि तपाईँ यसको इस्यु म्यानेजर चाहिँ सिद्धार्थ क्यापिटल रहेको छ भने अब जस्तै यो भर्नको लागि यति खुलिसके तपाईँ यहाँ प्रोसेस गर्नुहोला प्रोसेस गरिसकेपछि यहाँ आफ्नो ब्याङ्क चुज गर्नुहोला मैले एनआइसिआइसिआई ब्याङ्क चुज गरेँ र चुज गरिसकेपछि यहाँ मैले कति किताब भर्ने भन्ने बारे यहाँ अहिलेको तुलनामा आइपिमा अत्यधिक आवेदन पर्ने भएको हुनाले मैले दस किताबको लागि मात्र आवेदन दिँदैछु र दस किताब हरेँ र यहाँ मैले आफ्नो सिआरएन नम्बर भर्दैछु तपाईँले भर्नुभन्दा पहिले यहाँ टिक लगाउनु होला र अबलाईमा टच गर्नुहोला यति गरेपछि रिक्वेस्टिङ भन्दैछ त्यसपछि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन राख्नुहोला मैले यहाँ ट्रान्जेक्सन पिन राख्दैछु ट्रान्जेक्सन पिन राखिसकेपछि मैले यहाँ अप्लाई गर्दैछु अप्लाई भइसकेको छ र मैले यहाँ एप्लिकेसन रिपोर्टमा हेर्नुहोस् र जस्तै पर्व लाइफ इन्सुरेन्सको अर्डर यसरी यहाँ रिपोर्ट हेर्नुहोस् र यदि यति दस किताबको लागि मेक्सिम भरेको छ र यहाँ यसरी अहिले चाहिँ अनभेरिफाइड भनिरहेको छ यसरी तपाईँले मेरो सेयर एपबाट पनि मेरो सेयर एपबाटै आइपिओ यापिओ राइट सेयर भन्न सक्नुहुन्छ तपाईँलाई यो, यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेलायकन दबाउन नबिर्सिनु होला